सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ। आज हामी द अदर स्टिम सेल डिबेट भन्ने टपिकमा चाहिँ डिस्कस गर्छौं। यो एस्से चाहिँ बीए और BSW थर्ड इयरको चाहिँ कम्पल्सरी इङ्ग्लिसमा चाहिँ इन्क्लुड गरिएको छ, जुन चाहिँ जेम्स श्रीव भन्ने राइटर चाहिँ लेख्नु भएको हो। स्टिम सेल डिबेट भन्ने आर्टिकल अथवा एस्से चाहिँ मेन रूपमा चाहिँ मेडिकल टर्मसँग अथवा चाहिँ साइन्टिफिक एस्सेको रूपमा चाहिँ हामीले लिन सक्छौं। यसको बारेमा चाहिँ हेरौं। सुरुमा चाहिँ राइटरको बारेमा है अथवा चाहिँ यो एस्सेको बारेमा चाहिँ सामान्य दिएको चाहिँ यहाँ तपाईहरु हेर्नु होला। र मेन रूपमा चाहिँ हामी अब चाहिँ समयलाई चाहिँ एकदमै पोइन्ट वाइज चाहिँ हेर्छौं। सो दिस आर्टिकल इज रिलेटेड टु द बायोलोजी और स्टिम सेल्स है। बायोलोजी सँग रिलेटेड छ, जीव विज्ञानसम्म भन्छ, जुन मेन रूपमा चाहिँ स्टिम सेल सँग रिलेटेड छ। त्यो स्टिम सेल के हो त भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। सो हेरौं सुरुमै व्हाट आर स्टिम सेल्स के हुन् त भन्दाखेरि स्टिम सेल्स आर स्पेशल ह्युमन सेल्स दैट आर एबल टु डेभलप इन्टु मेनी डिफरेन्ट सेल टाइप्स है। स्टिम सेल भने यस्ता खालका चाहिँ ह्युमन सेल हुन्, मानवीय कोष हुन् अथवा ती कोषहरू चाहिँ एकर्डिङ टु द सिचुएसन भने अनुसार अथवा जस्तो खालको अथवा चाहिँ जुन बडी पार्टमा चाहिँ हामी त्यसलाई चाहिँ राख्छौं अथवा जुन बडी पार्टमा चाहिँ आवश्यक हुन्छ त्यही बडी पार्टमा चाहिँ फिट हुन सक्छ अथवा त्यही किसिमको चाहिँ मसल चाहिँ बन्न सक्छ भन्ने हो। सो दिस क्यान रेन्ज फ्रम मसल सेल टु ब्रेन सेल। हेरौँ है, हामीलाई सबैलाई के थाहा छ भने हाम्रो शरीरका चाहिँ विभिन्न पार्टहरू छन् र फरक पार्टमा चाहिँ फरक किसिमका चाहिँ सेलहरू हुन्छन्। तर स्टिम सेल जस्तो त्यस्तो खालको सेल हो, त्यस्तो खालको एउटा के भन्छ न्यूट्रल सेल हो अथवा चाहिँ बेसिक सेल हो, जुन ठाउँमा चाहिँ हामी त्यस्तो सेललाई चाहिँ ट्रान्सप्लान्ट गर्छौं अथवा चाहिँ राख्छौं, त्यो त्यस्तै सेल बनिदिन्छ अथवा जे चाहिएको छ हामीलाई त्यो त्यही सेल बनिदिन्छ भन्ने हो। सो इन सम केसेस दे क्यान अल्सो फिक्स ड्यामेज टिस्युज हो। तिनले चाहिँ शरीरमा चाहिँ जुन ड्यामेज टिस्यु छन् तिनलाई पनि के गर्छ, फिक्स गर्छ र अथवा क्युर गर्नको लागि चाहिँ हेल्प गर्छ। सो रिसर्चर्स बिलिभ दैट स्टिम सेल बेस्ड थेरापिज मे one day be used to treat serious illness such as cancer, diabetes, paralysis and अल्जाइमर डिजिज हो। विभिन्न खालका चाहिँ यस्ता डेन्जर टाइपको चाहिँ डिजिजको चाहिँ के भन्छ उपचारमा चाहिँ स्टिम सेल थेरापी चाहिँ एक न एक दिन के हुन्छ काम गर्छ भने। जस्तो क्यान्सर लागेर कुनै ठाउँमा चाहिँ मान्छेहरूको चाहिँ सेल डिकेड भएर हुन्छ, त्यो ठाउँमा चाहिँ स्टिम सेल हाल्न पायो भने त्यसले के गर्छ, स्टिम सेलको रूपमा चाहिँ डेभलप हुन पाउँछ भन्ने। फेरि जस्तो कुनै ब्रेनमा भएको सेलको सट्टामा चाहिँ हामीले अर्को सेललाई चाहिँ राख्न सकिँदैन, अर्को मसललाई चाहिँ हामी राख्न सकिँदैन हैन। त्यहाँ त्यस किसिमको सेल चाहियो, त्यसको लागि चाहिँ स्टिम सेल भयो भने जुन ठाउँमा चाहिँ त्यो जान्छ त्यसै किसिमको चाहिँ सेलमा चाहिँ ऊ चेन्ज हुन सक्छ भन्ने चाहिँ भन्छ मेडिकल टर्ममा चाहिँ। सो टाइप्स अफ स्टिम सेल दुईटा तरिकाको चाहिँ स्टिम सेललाई चाहिँ यहाँ दिएको छ। जस्तो एम्ब्रियोनिक स्टिम सेल भने कस्तो भन्दाखेरि दिस स्टिम सेल्स कम फ्रम एम्ब्रियोज दैट आर 3 to 5 days ओल्ड। हेरौँ है, जुन चाहिँ एम्ब्रियो भन्छौँ हामी, जुन भर्खर गर्भवती भएको महिलाको चाहिँ गर्भमा चाहिँ 3 देखि 5 दिनसम्मको अवस्थाको जुन सेल हुन्छ त्यो सेललाई हामी एम्ब्रियोनिक सेल भन्छौँ। त्यहाँबाट पनि हामी स्टिम सेललाई चाहिँ प्राप्त गर्छौँ अथवा चाहिँ त्यसलाई एउटा एम्ब्रियोनिक स्टिम सेल भन्छ। सो एट दिस स्टेज एन एम्ब्रियो इज कल्ड ब्लास्टोसिस्ट एन्ड ह्याज अबाउट 150 सेल है। त्यही भएर 3 देखि 5 दिनसम्मको जुन एउटा बच्चाको रूपमा चाहिँ जुन एउटा भ्रूण हुन्छ गर्भवती महिलाको गर्भमा हो, त्यस्तो सेललाई चाहिँ 150 सेलसम्म हुन्छन्। हो त्यो सेल के हुन्छ भने जस्तो सुकै मसलमा पनि चेन्ज हुन सक्ने खालको हुन्छ। त्यही भएर एउटा सानो भ्रूण के हुन्छ, मान्छेका हात खुट्टा टाउको हैन शरीर सबै कुरा चाहिँ बन्ने कारण चाहिँ त्यो एम्ब्रियोनिक स्टिम सेलको कारणले हो भन्छ। सो दिज आर प्लुरिपोटेन्ट है स्टिम सेल हुन्, किनभने मिनिङ दे क्यान डिभाइड इन्टु मोर स्टिम सेल्स और क्यान बिकम एनी टाइप अफ सेल इन बडी हो। ती जुन चाहिँ एम्ब्रियोनिक स्टिम सेल चाहिँ प्लुरिपोटेन्ट हुन्, किन भन्दाखेरि तिनीहरू चाहिँ आफैमा चाहिँ स्टिम सेल पनि बन्छन् भने तिनलाई चाहिँ शरीरको अवस्थाअनुसार अथवा शरीरको पार्ट्स अनुसार विभिन्न अन्य सेलमा पनि कन्भर्ट हुन सक्छन् भन्छ। सो दिस भर्सिलिटी अलाउज एम्ब्रियोनिक सेल स्टिम सेल टु बी युज्ड टु रेगुलेट रिजेनरेट और रिपेयर डिजिज टिस्यु एन्ड organs हो। त्यही कारणले गर्दाखेरि जुन ठाउँमा जस्तो खालको चाहिँ टिस्यु अथवा चाहिँ मसल अथवा organ चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ डिसिज्ड हुन्छ, भाँचिन्छ अथवा चाहिँ केही कारणले गर्दाखेरि कमजोर हुन्छ अथवा चाहिँ सर्छ, गल्छ, क्यान्सर लाग्छ भने त्यो कुरा चाहिँ रिपेयर गर्नको लागि चाहिँ यस्तो खालको एम्ब्रियोनिक स्टिम सेलको चाहिँ आवश्यकता पर्छ है। अर्को छ अडल्ट स्टिम सेल पनि हुन्छ है।
अडल्ट स्टेम सेल कस्तो हुन्छ भन्दाखेरि दिस स्टेम सेल्स आर फाउन्ड इन स्मल नम्बर इन मोस्ट अडल्ट टिस्युज। मान्छेको चाहिँ अडल्ट मान्छेहरूको शरीरमा पनि पाउँछ, तर के हुन्छ एकदमै कम नम्बरमा पाइन्छ भन्छ। सच एज बोन म्यारो अर फ्याट, मान्छेको चाहिँ जुन फ्याट भन्छ बोसोमा, र त्यो चाहिँ बोन म्यारोमा मात्रै पाइन्छ है। तर बोन म्यारोमा अथवा चाहिँ फ्याटमा पनि के भन्छ एकदमै कम मात्रामा चाहिँ पाउँछ। सो कम्पेयर्ड with embryonic stem cells, adult stem cells have a more limited ability to give rise to various cells of the body हो। किनभने एडल्ट स्टेम सेलमा चाहिँ एम्ब्रियोनिक स्टेम सेल भन्दा चाहिँ कम पावर हुन्छ, विभिन्न कुरामा चाहिँ चेन्ज हुनको लागि चाहिँ विभिन्न मसलहरूमा विभिन्न सेलहरूमा चाहिँ चेन्ज हुनको लागि चाहिँ के चाहिन्छ एकदमै कम लिमिटेड पावर हुन्छ भन्छ। सबैभन्दा राम्रो भने चाहिँ एम्ब्रियोनिक स्टेम सेल नै हो भन्ने कुरा उनको भनाइ छ। सो इन दिस or in theory, stem cell isolated from an early human embryo can transform themselves into virtually any kind of cell in the body. Okay, so kindly hope that one day they may be transplanted into human patients to provide new tissues wherever it is needed, heart muscle for cardiac patients. So यो भने एम्ब्रियोनिक अथवा चाहिँ यस्ता चाहिँ स्टेम सेलहरू यदि हाम्रो शरीरमा हुन्छ अथवा त्यसलाई चाहिँ हामीले प्रोड्युस गर्न सक्ने हो भने विभिन्न खालका चाहिँ डेन्जर रोग लागेका मान्छेलाई पनि हामी के गर्न सक्छौँ बचाउन सक्छौँ। जस्तो कि हार्ट मसल्स फर कार्डियक पेसेन्ट, मुटु रोग सम्बन्धी पेसेन्टलाई चाहिँ कुनै हार्ट सम्बन्धी डिजिज लाग्यो भने त्यहाँ भएको चाहिँ टिस्युहरू अथवा चाहिँ मसलहरू सेलहरू चाहिँ डेथ हुँदाखेरि यदि हामीसँग चाहिँ स्टेम सेल छ भने त्यहाँ पठाउँदाखेरि के हुन्छ त्यो त्यही मसलमा चाहिँ कन्भर्ट हुन सक्ने भयो। सो इन्सुलिन प्रोड्युसिङ सेल फर डायबिटिजको लागि चाहिँ इन्सुलिन प्रोड्युसिङ सेलको रूपमा चाहिँ कन्भर्ट हुने भयो। सो नर्भ सेल टु रिपेयर क्रस्ड स्पाइनल कर्ड्स एन्ड सो अन हो। कसैको चाहिँ स्पाइनल कर्डमा चाहिँ प्रब्लम आयो अथवा चाहिँ सेल डिस्ट्रोय भयो भने त्यति बेला चाहिँ नर्भ सिस्टममा पनि के गर्छ त्यो कन्भर्ट हुन सक्ने भयो भन्छ। सो वाइल द अब्जेक्सन्स टु स्टेम सेल रिसर्च हेभ लार्जली revolve around the ethics of using human embryos, there is another debate bubbling to surface: how human are chimeric creatures made from human stem cell हो। के भने मेन रूपमा चाहिँ एम्ब्रियोनिक ह्युमन सेललाई चाहिँ प्रोड्युस गर्नको लागि मान्छेले के गर्नु पर्यो भन्दाखेरि गर्भवती बन्नु पर्यो र गर्भवती बनिसकेपछि त्यही भ्रूणलाई के गर्नु पर्यो फेरि हत्या गर्नु पर्यो अथवा ती सेलहरू चाहिँ निकाल्नु पर्यो बाहिर भने त्यो भने एउटा चाहिँ एथिक्स भन्दा बाहिरको चाहिँ कुरा आयो। त्यो कुरा चाहिँ एउटा डिबेटको रूपमा एउटा वाद विवादको रूपमा चाहिँ अहिलेको चाहिँ साइन्टिफिक अथवा चाहिँ मेडिकल सेक्टरमा रहने गरेको छ भन्ने कुरा चाहिँ भन्छन् डक्टरले चाहिँ। सो फ्यु पिपल आर्ग्यु द्याट अल एक्सपिरियन्स मिक्सिङ ह्युमन एन्ड एनिमल मटेरियल सुड बी ब्यान्ड आउटराइट, बट वे सुड लाइन्स बी ड्रन हो। तर केहीले के भन्छ भने जति पनि खालको चाहिँ एक्सपेरिमेन्टहरू छन् अथवा चाहिँ ह्युमन एक्सपेरिमेन्ट हो अथवा एनिमल एक्सपेरिमेन्ट हो सबैलाई चाहिँ के गर्नुपर्छ ब्यान गर्नुपर्छ भन्छन् धेरै मान्छेले। तर त्यो सबै कुरा चाहिँ ब्यान गर्नुपर्छ भन्ने राम्रो होइन, त्यो बिचमा चाहिँ कुनै न कुनै एउटा लाइन चाहिँ के गर्नुपर्छ लिमिटेसन चाहिँ हामीले क्रिएट गर्नुपर्छ भन्छन्। सो ब्रिभेनोलु अ 45-year-old developmental biologist at Rockefeller University in New York has been arguing that one of the best way to understand the usefulness of stem cell for regenerative medicine is to first insert them in an animal embryo and see how they divide and differentiate in the living system हो। मेन कुरा चाहिँ के हो भने एम्ब्रियो स्टेम सेललाई चाहिँ एउटा रिजेनेरेटिभ मेडिसिनको सेक्टरमा चाहिँ युज गर्नुपर्छ र तिनलाई चाहिँ सकेसम्म हामीले एनिमल एम्ब्रियोबाट चाहिँ कसरी जेनेरेट गर्न सकिन्छ अथवा चाहिँ डेभलप गर्न सकिन्छ भन्ने कुरा चाहिँ सोच्नु आवश्यक छ भन्छ। सो दिस इज एक्सट्रिमली हाइपोथेटिकल है, त्यो हाइपोथेटिकल छ। बट सपोज दिस सेल कम्प्लिटली टुक ओभर द ब्रेन अफ द एनिमल, त्यो ब्रेनको एनिमल चेन्ज हुन्छ भन्ने भयो। एउटा मान्छेको ब्रेनको चाहिँ त्यस्तो सिस्टमलाई चाहिँ एनिमलमा हाल्यो भने के त्यो हुन्छ त भन्ने खालको कुरा उनले चाहिँ यहाँ एउटा रिसर्च गरेको छ। सो अ गट अर अ फिग विथ अ प्योरली ह्युमन ब्रेन हो, यदि कुनै एनिमलमा चाहिँ मान्छेको चाहिँ एम्ब्रियोनिक स्टेम सेल हाल्न पायो भने उसको ब्रेनमा चाहिँ के उसको बाख्राको र त्यो पिग सुँगुरको पनि मान्छेको जस्तै ब्रेन बन्छ त भन्ने कुरा पनि यहाँनिर चाहिँ एउटा डिबेटेबल इस्युका रूपमा हुनसक्छ। सो अनलाइकली बट इमेजिनेबल है, यो अनौठो पनि हुनसक्छ तर सोच्न सकिने एउटा हाइपोथेटिकल कुरा चाहिँ हो भन्छ। सो द्याट वुड सर्टेनली रेज क्वेसन्स अबाउट वाट एक्सपिरियन्सेस द्याट एनिमल वाज ह्याभिङ हो। एनिमलमा चाहिँ त्यस्तो भयो भने के हुन्छ? इज इट अ भेरी स्मार्ट पिग? मान्छेको ब्रेन भएको अथवा चाहिँ मान्छेको दिमाग जस्तो भएको चाहिँ एउटा पिग भइदियो भने के हुन्छ? स्मार्ट पिग हुन्छ? अर समथिङ ह्याभिङ ह्युमन एक्सपिरियन्सेस, के उसँग चाहिँ एउटा मानवीय एक्सपिरियन्स होला त? सो दिज आर इन्ट्रेस्टिङ क्वेसन द्याट नो वान हेज
थट अबाउट बिफोर बिकज दे हेभन्ट ह्याड टु भने यो एउटा इन्ट्रेस्टिङ क्वेसन हो है। भोलि जस्तो एम्ब्रियोनिक स्टिम सेल चाहिँ कुनै अर्को एनिमलमा अथवा कुनै अर्को मान्छेको चाहिँ पार्टमा त्यो हाल्ने हो भने त्यसलाई चाहिँ ट्रान्सप्लान्ट गर्ने हो भने के त्यसको माइन्डमा चाहिँ त्यही खालको चाहिँ सेलहरू डेभलप भयो भने अरू जनावर पनि के मान्छे जस्तै स्मार्ट हुन्छ त भन्ने कुरा पनि एउटा डिबेटको विषय अथवा एउटा इन्ट्रेस्टिङ विषय चाहिँ हो भन्छ। सो सेभरल इयर्स अगो Weisman and his colleagues at Stanford and at Stem Cells Inc., a private company, he helped to found transplanted human neural stem cells into the brains of newborn mice. मुसामा चाहिँ उनीहरूले चाहिँ ह्युमन स्टेम सेललाई चाहिँ ट्रान्सप्लान्टेसन गरेछन्। सो वन्स अगेन द अल्टिमेट पर्पस अफ द काइमेरा वाज टु क्रिएट द रिसर्च मोडल फर ह्युमन ब्रेन फङ्सन एन्ड डिजिज। मेन कुरा भनेको हो भने किन मुसामा हाल्यो अथवा चाहिँ मुसामाथि किन चाहिँ अथवा एनिमलमाथि किन चाहिँ एक्सपेरिमेन्ट गर्नु पर्यो भन्दाखेरि मेन रूपमा चाहिँ त्यसले ह्युमन ब्रेनमा चाहिँ अथवा ह्युमन ब्रेनको चाहिँ डिजिज ट्रिटमेन्टमा चाहिँ फङ्सन गर्छ कि गर्दैन अथवा हेल्प गर्दछ कि गर्दैन भन्ने चाहिँ मेन त्यसको चाहिँ उद्देश्य थियो भन्छ। सो वाइल समट सक्सेसफुल इन दिस रिगार्ड okay, Weizmann said he felt his model was hampered by the 99% of it that was still mouse. मेन भने केही हदसम्म चाहिँ त्यसले काम गर्न सक्छ तर 99% जति हो द्याट वाज स्टिल माउस। जस्तो सुकै कुरा गरे पनि मान्छेको दिमागै अथवा ब्रेनै हाले पनि त्यो के हुन्छ मुसो मुसो नै हुन्छ भन्ने खालको चाहिँ भनाइ छ। सो बिफोर proceeding with this experiment, Weizmann said he thought it might be a good idea to solicit some ethical input. मेन रूपमा चाहिँ एथिकल अथवा नैतिक इनपुट चाहिँ गर्नुपर्छ। सो ही contacted Hank Greeley, a biologist at Stanford's law school, who put together a committee to review the benefits and risk involved. त्यो रिस्क इन्भल्भ गर्दा कानुन रूपमा पनि उनले चाहिँ सल्लाह लिनुपर्छ अथवा कानुन रूपमा लिगल रूपमा अथवा कन्स्टिट्युसनल रूपमा पनि त्यसको चाहिँ व्यवस्था हुनुपर्छ भन्छ। सो द मेम्बर्स अग्रीड द्याट द ह्युमन न्युरोनल माउस कुड बी एन extremely beneficial tool to study the effects of pathogens and disease in the human brain and the action of the new drugs. So मेन रूपमा चाहिँ मुसामा प्रयोग गर्नु अथवा चाहिँ मुसामा एक्सपेरिमेन्ट गर्नु चाहिँ ह्युमन बडीको लागि अथवा चाहिँ ह्युमन स्पेसिसको लागि चाहिँ धेरै बेनिफिसियल हुन्छ। किन भन्दाखेरि मेन रूपमा चाहिँ इटिङ ह्याबिट अथवा चाहिँ फुड ह्याबिट चाहिँ मुसाको र ह्युमन बिङको चाहिँ लगभग धेरै मिल्ने भएको कारणले गर्दाखेरि जे कुरा पनि मुसामा चाहिँ डिजिजको कुरा गर्दाखेरि उनीहरूलाई उपचार हुँदाखेरि उनीहरूमा चाहिँ क्युर हुँदाखेरि उनीहरूमा चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि त्यो एक्सपेरिमेन्ट सक्सेस हुन्छ भने त्यसको लागि कुनै पनि रोगको लागि चाहिँ ड्रग्सहरू अथवा चाहिँ मेडिसिनहरू प्रड्युस गर्नको लागि चाहिँ एकदमै हेल्प गर्छ भन्छ। सो दे आइडेन्टिफाइड सेभरल एरियाज अफ रिस्क त धेरै छन् भन्ने कुरा चाहिँ उनले पत्ता लगाए। सो द मोस्ट डिफिकल्ट वान टु आर्टिकुलेट एज Greeley told the National Academy of Sciences panel reviewing the use of human stem cells was the non-trivial chance of conferring significant aspects of humanness on a non-human organism. मेन रूपमा चाहिँ ह्युमननेस नन ह्युमन अर्गानिजममा चाहिँ ह्युमननेस है मानव इतरका अथवा चाहिँ मानव बाहिरका चाहिँ प्राणीहरू जस्तो मुसा गाई बाख्रा भेडामाहरूका चाहिँ यदि मानवीय गुणको चाहिँ डेभलप गर्ने हो भने त्यो के छ अलिकति डिबेटेबल छ अलिकति त्यो अनौठो पनि छ भन्ने कुरा चाहिँ भन्छ। सो वान वाज क्यारिड आउट इन 2001 बाई इभान स्निडर देन एट हार्वर्ड युनिभर्सिटी एन्ड नाउ डिरेक्टर अफ स्टेम सेल प्रोग्राम एट द बर्नम इन्स्टिट्युट इन लाजोला। Caliph Snyder and his colleagues implanted human neural stem cell into a brains of 12-week-old fetal bonnet monkeys. Bonnet monkey मा चाहिँ उनले चाहिँ human fetal neural stem cell चाहिँ राखिदिएछन्। So aborted them 4 weeks later and found that the human cells had migrated and differentiated into both cerebral hemispheres, including into regions of the developing monkey's cortex. मेन रूपमा चाहिँ तिनीहरू चाहिँ monkeyको चाहिँ माइन्डमा चाहिँ अथवा चाहिँ ब्रेनमा चाहिँ काम गर्न थालेछ भन्ने कुरा भयो। So it's quite likely that the members of the John Hopkins committee, Johns Hopkins committee भनिन्छ, it includes distinguished philosophers, okay, bioethicists, neuroscientists अथवा चाहिँ primatologistहरू and stem cell researchहरूको चाहिँ एउटा कमिटी छ। त्यसमा चाहिँ उनले के गरे भने विल कन्क्लुड द्याट एन एक्सपेरिमेन्ट लाइक सिनेडर्स इज एथिकली सेफ। त्यो चाहिँ के छ एथिकली सेफ छ भन्दाखेरि किन एथिकली सेफ छ भन्दाखेरि रिलेटिभली
small scattering of human cells could be introduced into a primate brain late in its developmental, when there would be no chance the human cells could influence its fundamental architecture. किन मान्छेसँग चाहिँ मंकीको आर्किटेक्चरल स्ट्रक्चर मिल्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ मंकीमा चाहिँ युज गर्नु त्यति चाहिँ हानिकारक छैन भन्ने कुरा चाहिँ यहाँ आउँछ. So one could imagine that if you look a human embryonic mind brain and splice it into a developing chimpanzee, you could get a chimp with many of our automatic vocalization, says Trans Dacon, a biological anthropologist at the University of California at Berkeley and a member of the Johns Hopkins Committee. It wouldn't be able to talk, but it might laugh or sob instead of pethood. है त्यो मान्छेमा चाहिँ 100% भोकलाइजेसन भएको जस्तो मान्छेको चाहिँ ब्रेन स्टिम सिलहरु चाहिँ एउटा मंकीमा अथवा चाहिँ चिम्पान्जीमा चाहिँ ट्रान्सप्लान्ट गर्दाखेरि उ चाहिँ मान्छे जस्तै बोल्न त सक्दैन, तर उसमा के फरक आउँछ भने इट वुडन्ट बी एबल टु टक बट इट माइट लाफ अर सो, हाँस्न चाहिँ सक्छ अथवा कुनै कुरा दुःख लाग्यो भने चाहिँ रुन चाहिँ सक्छ अथवा चाहिँ के भन्छ हामी है, यी कुराहरु चाहिँ उसमा चाहिँ देखियो भन्छ. सो दिस रेजेस सम fascinating question. अब त्यसले चाहिँ के गर्छ कि नयाँ क्वेशनहरु चाहिँ रेज गर्छ भन्दाखेरि नट जस्ट अबाउट दी chimeras we might create with our scaffolds and stem cell, but also about the ones we may already have fashioned by coaxing human-like behavior from animals who have the latent capacity to express them. Okay, so in the wild, chimpanzees and other apes do not engage in any symbolic behavior remotely comparable to what humans have evolved, but in the laboratory they can learn to communicate with sign language and other means on par with the skills of a toddler. So the difference is that the toddler's symbolic behavior becomes increasingly enriched, so while the chimpanzee hits the wall. Right? How much further could a bioengineered chimera go? So could it swim in our symbolic niche well enough to communicate what is going on inside its hybrid mind? What could it teach us about animals? What could it teach us about us? And what is the price of the knowing? यो विभिन्न खालको कुराहरु चाहिँ मान्छे जस्तै मिल्ने खालको चाहिँ प्राणीहरुमा अथवा क्रिचरहरुमा चाहिँ युज गर्यो भने त्यो बेनिफिशियल हुन्छ, अथवा बायो इन्जिनियर्ड कुराहरु भयो भने केही न केही रूपमा चाहिँ 100% चाहिँ काम गर्न नसक्यो भने मान्छेको ब्रेनका स्टिम सेलहरु चाहिँ अन्य मंकीहरुमा चाहिँ युज गर्ने हो भने अथवा चिम्पान्जीहरुमा युज गर्ने भने के सिम्बोलिक रूपमा चाहिँ ल्याबोरेटरीमा चाहिँ उनीहरु पनि के कुरा चाहिँ सिक्न सक्छन् भन्ने कुरा हुन्छ. तर यहाँ विभिन्न खालका के क्वेशन रेज हुन्छ भने के त्यो एथिकल हुन्छ अथवा त्यसले चाहिँ ह्युमन माइन्डलाई चाहिँ अथवा ह्युमन बडीलाई अथवा भोलि ह्युमन स्पेसिसलाई चाहिँ फाइदा पुर्याउँछ त अथवा पुर्याउँदैन, अथवा त्यो एनिमलको हकमा चाहिँ त्यो के हुन्छ त हैन. हामीले जस्तो केही सेलहरु चाहिँ एनिमलको माइन्डमा त हाल्दियो, तर त्यो एनिमल चाहिँ ह्युमन लाइक हुन्छ, मान्छेको तरिकाले सोच्छ, अथवा त्यसको चाहिँ एउटा रियल एनिमल हुनबाट चाहिँ उसको चाहिँ अर्कै भइदियो भने के हालत हुन्छ. यी विविध कुरामा चाहिँ उठेका चाहिँ क्वेशनहरु चाहिँ बुझ्नुपर्ने अथवा चाहिँ हामीले सिक्नुपर्ने एड्रेस गर्नुपर्ने धेरै कुराहरु चाहिँ बाँकी नै छन् भन्ने कुरा हो. तर अहिलेको मेडिकल सेक्टरमा चाहिँ स्टेम सेल थेरापी के हुन्छ, भोलिका ठुलठुला रोगका विरुद्धमा चाहिँ काम गर्नको लागि चाहिँ एकदमै युजफुल छ भन्ने कुरा चाहिँ राइटरले चाहिँ एक्सप्लेन गर्न खोजेका छन्. ओके, थ्यांक यू सो मच.